यात्रा निकै कठिन थियो, तर त्यो भन्दा कैयौं गुणा सुन्दर गन्तव्य थियो। त्यो सुन्दर गन्तव्यको नाम थियो सुन्दह। आहा, सुन्दह नाम पनि आफैमा कति जोखो। लुम्बिनी प्रदेश र पश्चिम धौलागिरीको उच्च स्थानमा रहेको सबैभन्दा ठूलो ताल रुकुम पूर्व पुथा उत्तर गङ्गा गाउँपालिका 3 स्थित सुन्दह 4435 मिटर, लादने दह 4450 मिटर र राक्से दह 4715 मिटरको उचाइमा अवस्थित छन्। प्रचार प्रसारको अभावमा यो सुन्दरता अहिलेसम्म गुमनामै छ। यो गन्तव्य अनि सुन्दरता यो भन्दा पहिले सायदै कतै देख्नु भएको थियो होला। यो पटक यही गुमनाम सुन्दरतालाई संसार सामु देखाउने उद्देश्य बोकेर हाम्रो यात्रा बढाएका छौँ। यो कुनै व्यवस्थित ट्रेक डेस्टिनेसन होइन। यो यात्रामा निकै सङ्घर्ष छ। घुम्नकै लागि 29 जनाको समूह बनाएर यात्रा गर्दै गरेको यो जिल्लामै पहिलो पटक हो। होटेल लेक सिटीको आयोजना र पुथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 3 को समन्वयमा भएको यो हाम्रो यात्रा निकै यादगार बनेको छ। यो यात्रामा तपाईहरूलाई हामीले बाटोमा गरेका सङ्घर्ष देखाउनेछौँ, यात्रामा देखेका सुन्दरता देखाउनेछौँ, गाउँ अनि बस्ती देखाउनेछौँ। आउनुहोस्, हाम्रो यो सुन्दर गन्तव्यको यात्रामा तपाईहरू पनि सहभागी हुनुहोस्। स्वागत छ यो गुमनाम अनि सुन्दर सुन्दहको एउटा नयाँ श्रृङ्खलामा। वेलकम टु सुन्दह। हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई। यतिखेर म रुकुमकोटमा छु। लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वको सदरमुकाम रुकुमकोटमा हुस्सु लागिरहेको छ। र यो पटक चाहिँ हामी रुकुम पूर्वको एउटा नयाँ गन्तव्यमा जाँदैछौँ। नयाँ गन्तव्य भन्दा पनि अझै भनौँ सुन्दर लुकेको गन्तव्यलाई हामी चाहिँ एक्सप्लोर गर्नको लागि जाँदैछौँ। मलाई पनि थाहा छैन त्यो ठाउँ कस्तो छ, बाटो कस्तो छ, के छ। आधा बाटोसम्म चाहिँ मलाई थाहा छ। पुथा उत्तर गाउँपालिकामा रहेको सुन्दह भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ। पहिलोपटक गर्दै गरेको यो सुन्दह एक्सपेडिसनलाई चाहिँ तपाईँ पनि हामीसँग जोडिएर साथ दिनुहोला र यो सुन्दरता कस्तो छ तपाईँले अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। हाम्रो यात्रा रुकुमकोटबाट सुरु भएको थियो। योजना मुताबिक हामी केही काठमाडौँबाट, केही रोल्पाबाट र केही बागलुङबाट रुकुमकोटका साथीहरूसँग रुकुमकोटकै होटेल लेक सिटीमा भेला भएका थियौँ। जानकारीको लागि काठमाडौँबाट रुकुमकोट पोखरा हुँदै 20 घण्टाको मध्य पहाडी लोकमार्गको यात्रा गरेर पुग्न सकिन्छ। यात्राको अघिल्लो दिन हामी सामान किनमेल अनि रुकुमकोटमा घुमघाम र भेटघाटमा बिताउँछौँ। जति मलाई थाहा छ त्यो कुरा बाहिर अभिव्यक्त गरेर साध्य छैन। त्यो भएको कारणले गर्दाखेरि सुन्दर मेरो ड्रिम हो। त्यो ड्रिम पुरा हुँदैछ। हामी झरी नभनेर जुका एक बित्ता भन्छ भने त्यो जुकालाई पनि जुका नभनेर अनि त्यस पछाडि त्यो भिरको बाटो कुहिरोको बिचबाट हामी सुन्दर पुग्ने प्रक्रियामा छौँ र अब हाम्रो यात्रा सुरु हुँदैछ एकछिनमा। रुकुमकोटबाट काँक्री हुँदै शहीद मार्गको यात्रामा जोडिन्छौँ। अब हाम्रो सबै यात्रा यस्तै कच्ची सडकको रहनेछ।
हामी रिकाको लेकमा पुगेका छौँ। यो धुरी चाहिँ भूमे गाउँपालिका हो। भूमे गाउँपालिका र उत्तरगङ्गा गाउँपालिकाको सिमानामा पर्छ र 3000 मिटरमा हाइटमा छ। यो एकदम चिसो ठाउँ हो। केही समयको यात्रापछि हामीलाई तकसेराको दिख्यौँ डाँडाको गेटले स्वागत गर्दछ। यो स्थानमा केही बेर विश्राम गरेपछि हामी तक र सेराको बीचबाट बगिरहेको उत्तरगङ्गा नदीवारी नै हाम्रो साथमा आएको गाडी राखेर हाम्रो सामान पारी सार्छौँ। यतिखेर म तक र सेराको बिचमा छु। यो तक र सेराको गाउँको बिचबाट चाहिँ उत्तरगङ्गा नदी बग्ने गर्दछ, जो चाहिँ ढोरपाटनबाट आउँदछ। यो तक सेरा सुन्दा एकै लाग्ने भए पनि यो तक र सेरा चाहिँ छुट्टै छुट्टै गाउँ हुन्। र पहिले पनि मैले 4 वर्ष अगाडि पनि मैले यो तक सेराको बारेमा एउटा छुट्टै भिडियो बनाएको छु, सिनेमेटिक भिडियो, जहाँ चाहिँ तपाईँले तक सेराको बारेमा छुट्टै जानकारी पाउन सक्नुहुन्छ। हामीले सामान बोकेर फेरि यहाँ रिलोड गरेर आएको छौँ। यो गाडी अब हामी चाहिँ पारी मयाङसम्म यही गाडीमा जान्छौँ खाना खाएर। अनि मैले भनेको सेरा गाउँ चाहिँ यो पछाडिको एउटा सेरा गाउँ हो। यो सेरा पनि दुईवटा छ। यो तल्लो सेराको गाउँ हो। माथिल्लोपट्टि चाहिँ अर्को उपल्लो सेरा गाउँ छ। दुईवटा सेरा गाउँ उत्तरगङ्गा नदीको पारिपट्टि र यतापट्टि चाहिँ तक, उतापट्टि बाछी गाउँ, 4वटा गाउँ मिलेर बनेको तक सेरा। होइन, मैले अघि पनि भने छुट्टै भिडियो पनि छ, त्यो पनि हेर्नु होला। र पछिल्लो पटक घर ज्वाइँ चर्चामा छ। यो मुभी चाहिँ यही सेरोफेरोमा बनेको हो। हाम्रो यात्रा चाहिँ अब फेरि यहाँबाट गाडी चेन्ज गरेर तकसेरातर्फ मयाङतर्फ हुन्छ। तक र सेरा भने जसरी यो मेरो पछाडि देखिरहनु भएको गाउँ चाहिँ तक हो। हामीले अब यहाँ आएर खाना खायौँ। सो अब हामी यहाँबाट पनि अगाडि जाँदैछौँ, मयाङतर्फ जाँदैछौँ। यो तक सेरा गाउँहरू एकदम सुन्दर गाउँ छ। अनि पछिल्लो पटक घरज्वाइँको चर्चा भइरहेको बेलामा घरज्वाइँको मेन दृश्य छायाङ्कन गरिएको एरिया चाहिँ यही नै हो। सो अब हामी तपाईँले तकसेराको ड्रोनको भिडियो पनि हेर्नुभयो। अब हामी चाहिँ तकसेराबाट अगाडि बढ्छौँ। तकबाट हाम्रो गाडीको यात्रा झनै डरलाग्दो र कठिनको रहेको थियो। तकसेराबाट त्यही सहित मार्गमा पर्ने बिरगुम पारी देखिने सुन्दर कोलगाउँ अनि पद्मी वोकमा पार गर्दै हामी नयाँ बजारको कठिन खोलामा आइपुग्छौँ। नयाँ बजारको यो कठिन पर्खे खोला हामी सबैजना गाडीबाट निक्लेर कठिनाइका साथ पार गर्छौँ र खाली गाडीलाई पनि यो खोला पार गर्न निकै सङ्घर्ष गर्नुपर्छ। यो जोखिम खोला पार गरे पश्चातको हामी केही समयको यात्रापछि
मयाङ गाउँ नजिकै पहिरोले बाटो बिगारेको कारण हाम्रो गाडीको यात्रा यही सकेर हाम्रो पैदल यात्राको सुरुवात गर्छौँ। तकसेराबाट अहिले मयाङको नजिक आइपुगेका छौँ। हामीले योजना गरे मुताबिक हामी धेरै नै ढिलो छौँ। आजको दिन पहिलो दिनमा खाना खाने यताउता प्लान गर्ने गर्दाखेरि हिँडै नै ढिलो भयो र तक आइसकेपछि खाना पनि ढिलो भयो होइन। अनि यहाँ फेरि अर्को प्रब्लम चाहिँ बाटोमा यो बर्खाको पानीले गर्दाखेरि खोलाहरू ठुल्ठुलो भएको रहेछ र मयाङ गाउँ पनि पुगेका छैनौँ हामी। मयाङ गाउँको नजिकै करिब 20-25 मिनट लाग्छ होला मयाङ गाउँ पुग्नको लागि। हामी ओरै अहिले हाम्रो सामानहरू झारेर अनि हाम्रो खाना खाने सामानहरू यताउता हाम्रो पोटर दाईहरूलाई त्यहीँ हुनुहुँदो रहेछ अनि बोकाएर हामी भर्खर निस्किन थालेको छौँ। अहिले 4 बज्न आँटेको छ। अब यहाँबाट गर भन्ने ठाउँसम्मै पुग्न हामीलाई 1 घन्टा जति लाग्छ, 5 बजिहाल्छ। त्यहाँबाट 3 घन्टाको मिनिमम पनि हामीले उकालो हामीले सोचेका छौँ, इमेजिन गरेका छौँ रन्मा गाउँ पुग्नको लागि। भनेपछि आज हामी एकदमै राति नै पुग्छौँ, 8-9 बज्छ होला जस्तो लागिरहेको छ। हेरौँ कस्तो अब चाहिँ हाम्रो हिँडाइ सुरु भएको छ, हेरौँ अब कस्तो हुँदै जान्छ। 5 बजेको छ र हामी अहिले गर भन्ने ठाउँमा छौँ। यो गरभन्दा माथि चाहिँ हुकाम भन्ने गाउँ छ अनि यताबाट उता अघि हामी भर्खरै मयाङ भन्ने गाउँ कटेर आएको। अब यो गरबाट मैकोट र रनमा जाने बाटो चाहिँ छुट्टिन्छ। अब यतातिर हुकामतिर गयौँ हामी गयो भने चाहिँ हामी मैकोटतिर जान्छौँ र यो पछाडिको डाँडा देख्नु भएको छ, यो डाँडातिर उकालो चढ्यौँ भने चाहिँ हामी रनमा गाउँतिर जान्छौँ। सो हामी यो डाँडा खुरुखुरु उक्लेर माथि एउटा चौतारा देखिरहनु भएको छ होला, त्यो चौतारामा गएर चाहिँ त्यहाँबाट तेर्सो बाटो 10-15 मिनट कुद्यो भने अनि बल्ल हामी गाउँ पुग्छौँ। अब यसो हेर्दाखेरि नजिकै देखेको छ तर हामीलाई चाहिँ कम्तीमा 2 घन्टा लाग्छ कि भन्ने अनुमान छ। गरबाट रनमा गाउँसम्मको पहिलो दिनको उकालो हिँडाइ सबैलाई निकै कठिन भएको थियो। माथि टुप्पोमा पुग्दा अलिक झिसमिस अँध्यारो पनि भइसकेको थियो। तर गाउँ नजिकै हामीलाई स्वागत गर्न भनी कुरेर बसिरहनु भएको रन्माली बासीहरूको त्यो भिडले हामीले भर्खरै पार गरेको उकालोको सङ्घर्ष अनि थकान एकैछिनमा बिर्साइदियो। सबजना नमस्ते है, नमस्ते नमस्ते नमस्कार हाम्रो सबैजनालाई। यति ठुलो घुमन्ते पाहुनाहरूको समूह पहिलो पटक यो गाउँमा प्रवेश गरेको भएर हामीलाई जुन हृदयले गाउँवासीले स्वागत र सम्मान गर्नुभएको थियो त्यो साँच्चीकै शब्दमा बयान गर्न नसकिने थियो। शिरमा सेतो फेटा, गलामा फुलको माला, निधारमा तिलको टीका अनि बाजा र गाजा सहितको त्यो भव्य स्वागत सम्मान हाम्रो लागि पनि आश्चर्यजनक थियो। गाउँ पुगेपछि स्थानीय गीत अनि नाचको साथ हाम्रो पहिलो दिनको यात्रा यही सकिन्छ। हेलो एन्ड नमस्ते, गुड मर्निङ। आज हाम्रो सुन्दह एक्सपेडिसन, सुन्दह एक्सप्लोरको दोस्रो दिन। यो मेरो पछाडिको दृश्य चाहिँ घरहरू देखिरहनु भएको छ जुन चाहिँ रन्मा गाउँको हो
पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 3 को एक्लो गाउँ, ठुलो गाउँ। मलाई धेरै पहिलादेखि रुकुममा थुप्रो वर्ष बसेर काम गरियो हैन। यहीँ बसेर काम गर्ने सिलसिलामा पनि म रन्मा गाउँमा आउने ठुलो रहर भए पनि नआउन सकेको गाउँ र फाइनल्ली यो रुकुम पूर्व छोडे पनि यसरी सुन्दा आउने बेला चाहिँ रन्मा गाउँ आउने मौका मिलेको छ। एकदम खुसी लागेको छ र भन्नै पर्ने कुरा चाहिँ हिजो बेलुका हामी गाउँ पुग्दै गर्दाखेरि जुन तरिकाले हामीलाई यहाँको गाउँवासीहरूले यहाँको समुदायले हामीलाई स्वागत गर्नुभयो एकदमै अनर्ड फिल भयो मलाई चाहिँ हिजो बेलुका। टाउकोमा फेटा लगाएर माला लगाएर गाजाबाजा सहित हाम्रो समूहलाई जुन तरिकाले स्वागत गर्नुभयो एकदमै भित्रदेखि नै साँच्चीकै उहाँहरूप्रति सम्मान लागेर आएको थियो। हिजोको माहौल फरक थियो र यो बिहान यसरी खुलेको छ मौसम अनि गाउँ एकदमै क्लियर देखिएको छ। ड्रोनको भ्युज पनि हामी तपाईँलाई देखाइरहेका छौँ हैन। सो हाम्रो यो दोस्रो दिनको बिहानै हामी खाजा खान हाम्रो रेडी भइरहेको छ। हामी अब एकछिनपछि हाम्रो यात्रालाई सुरु गर्छौँ। हाम्रो यो गाउँ घुमाइ हुँदैछ अनि गाउँ घुमाइसँगै हामी खाजा पनि खान्छौँ। सो यो दृश्य रन्मा गाउँको तपाईँहरूको लागि हामीसँग जोडिनुहोस्। एकदमै सुन्दर छ भन्ने लागेको छ हैन। अहिलेसम्म बाहिर नदेखिएको प्रचार प्रसारमा नआएको गाउँ हो। सो हामीले कति प्रचार प्रसार गर्न सक्छौँ त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो यात्रा एकदम गजब भइरहेको छ र तपाईँलाई पनि हामी एकदमै गजबै बनाउने प्रयत्नमा छौँ। हामीसँग जोडेर बस्नु होला है त। यो हो रन्मा गाउँ अर्थात् पहिलेको रैमा गाउँ। पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 3 को एक्लो गाउँ। भूगोलले यो ओडा निकै नै ठुलो छ, तर मानव बस्तीको हिसाबले यो एउटा गाउँ सिङ्गो ओडा हो। मगर जातिको बाहुल्यता रहेको यो गाउँमा केही विश्वकर्मा अनि दमाईहरूको पनि बसोबास रहेको छ। यो गाउँमा मगर समुदायकै संस्कार, संस्कृति अनि वेशभूषाको अनुभव गर्न पाइन्छ। रन्माका बुढापाखाका अनुसार यो गाउँको नाम रैमा उनीहरूको पुर्खाको नामबाट राखिएको इतिहास पाउन सकिन्छ। हाम्रो यात्राको दोस्रो दिनको यात्रा यही गाउँमा बिहानको खाजा खाएर सुरु हुन्छ। यो दोस्रो दिनको यात्रा पुरै उकालो रहेको छ। शारीरिक रूपले त म कमजोर नै हो। अलिकति अक्सिजनको मात्रा कमी भयो भने मलाई उकालो हिँड्न गाह्रो हुन्छ। लाग्छ यो कठिनपूर्ण यात्रा छ, शारीरिक रूपले पनि चुनौती छ। तर पनि हामी यो सुन्दहको एक्सप्लोरिङ गर्नको लागि हाम्रो 25-30 जनाको टोली छ। सायद मलाई लाग्छ यो पहिलो टोली हो। गुमनाम रहेको सुन्दहलाई प्रमोसन गर्नको लागि हामी यो उकालो जाँदैछौँ। हामी लाग्छ मलाई 45 से 5000 उचाइमा जाँदैछौँ। त्यो उकालो काट्न त्यो हाई अल्टिच्युडमा जान अलिक कठिन त छ, तर पनि मलाई लाग्छ यो साथीभाइहरूको सबैको साथ सहयोगले म त्यहाँसम्म पुग्छु। यो चुनौतीपूर्ण यात्रा रमणीय पनि बन्नेछ। माथि डाँडाको टपमा आइपुगेका छौँ। यहाँबाट एकदम 360 टाइपको भ्यूहरू देखेन लाग्दो रहेछ हैन। हामी जानुपर्ने अझै उकालो हो। यहाँबाट मेरो तलपट्टि तल भएको चाहिँ रन्मा हो अनि यतापट्टि उता पारि देखिरहेको गाउँ चाहिँ मयाङ हो। यता बिचमा देखिरहेको गाउँ चाहिँ उकाम हो र यतापट्टि यो साइडतिर देखिरहेको चाहिँ मैकोट हो। हामी चाहिँ अब उत्तरी बेल्टतिर पश्चिम उत्तरतिर जाँदैछौँ सुन्दर भएको ठाउँतिर। सो यहाँबाट चाहिँ 1 2 3 4 5 6वटा राम्रो गाउँहरू एकैचोटि देखिँदो रहेछ। सो यात्रा गर्दाखेरिको सुन्दर भ्यू पोइन्टहरू पनि राम्रो रहेछ। यहाँ सुन्दर गाउँहरू पनि देखिने ठाउँहरू राम्रो रहेछ। अब इनर्जी पनि सकिएको छ खासमा भन्नुपर्दा। अब रन्माबाट हामी चाहिँ 3 घन्टा उकालो चढेर अहिले यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, सिधा उकालो चढेर हामी यो डाँडोमा पुगेको छ। अब यो डाँडो क्रस गऱ्यो भने चाहिँ तिर्सो छ अरे। अब हिँड्न चाहिँ साह्रो गाह्रो नै भइरहेको छ। हिँड्न चाहिँ कसैलाई सजिलो हुँदैन हेर्नु। आँसु झार्न मात्र सकिए होइन, तैपनि अब फेरि कस्तो छ भने गन्तव्य त सुन्दर हो। सुन्दर सम्झेर हामी यो बाटो काटिराखेको छ। उकालो जस बाटो राम्रो छ, रमाइलो छ। अलिकति हामीलाई वेदरले पनि साथ दिएको छ। अब हामी लगभग 1 घन्टा या 1.5 घन्टामा हामी यो माथिको लेक क्रस गर्छौँ। खाना अझै पनि खाएको छैनौँ। हाम्रो खानाहरू चाहिँ तल आइराखेको छ। म त झन् पोहोर पनि आएको सर। पोहोर बिरामी भएर यसपालि त फेरि आएको सर। यसपालि त आयो भने म ठ्याक्कै 3 चोटि आउँछु सर। मेरो तेस्रो चोटि हो। जस रमाइलो भइरहेछ सर। जस टिम छ, रमाइलो छ। जस
अलिअलि भन्दा पनि धेरै रमाइलो भइरहेको छ। हाम्रो विकास भाइले अलिकति ल जानै पर्छ है भन्ने कुरा भएको छ। म त फर्किन जस्तो लागिरहेको थियो, अब त पुगिन्छ जस्तो लाग्यो। स्टामिना अलि बढेको छ भनेको छु। यो वर्षाको समय भए पनि पानी परिरहेको छैन, घाम लागिरहेछ। अनि आजभोलि चाहिँ घाम लाग्यो भने अलि चर्किने घाम हुन्छ। सो हामी चाहिँ यहाँ अलि बढी नै घाम भएर यहाँ बसिरहेछौँ। कोही आधा चाहिँ अगाडि जानुभयो, केही तल हुनुहुन्छ। हामी मैकोटबाट आएको, मैकोटबाट 4 जना जोइन भछौँ। यो चाहिँ मेरो फर्स्ट टाइम पहिलोचोटि सुन्दरको यात्रा। अब यात्रा गर्ने क्रममा सानोतिनो कठिनाइ अवश्य पनि हुन्छ, तर हाम्रो गन्तव्य चाहिँ एकदम मिठो छ। त्यही सम्झेर उकालो हामी पार गरिरहेका छौँ। म चाहिँ यही 3 नम्बर वडाको बासिन्दा हो सर। अहिले चाहिँ हाम्रो यसो टाढादेखि आउनुभएको हाम्रो टिमसँग सुन्दर जानु पाइएको छ। अहिले चाहिँ म 12 वर्ष पछाडि गइरहेको छु सर, जस राम्रै रमाइलो भइरहेछ। सुन्दर त तपाईँको त्यो ठाउँमा पुगिसकेपछि चाहिँ बयानै गर्न नसकिने एउटा स्वर्ग नै हो सर। हाम्रो आधा टोलीहरूको हालत यस्तो छ, माथि आएर कटेरोमा पुरा फ्ल्याट परेको छ, एउटा उताबाट एउटा यताबाट। उकालोमा रमाइलो गफगाफसँगै बाटो कटाउने प्रयास गर्छौँ। जति माथि पुग्दै जान्छौँ त्यति नै साथीहरूको अनुहारमा थकानको महसुस भएको देखिन्छ। जो अर्को दाइ थियो नि त गाडीमा के यस्तो ए तल केर सेरा के त माथि पर्यो आला हैन म त तिमीलाई छोड्दैन नि गर्दैन गए जाला लङ्कन जिम्ला बर्खायाम भए पनि बाटोमा पानीको अभावले गर्दा ढुङ्गामा जमेको आकाशको पानीले हाम्रो प्यास बुझाउँदै हिँडी नै रहन्छौँ। जता खाली स्थान भेट्यो केही समय त्यतै आराम गर्दै यात्रामा हामी अगाडि बढ्छौँ। Ready, 1, 2, 3, go! दिउँसोको 3 बजेको छ। मैले सुरुमै भनेको थिएँ यो अनएक्सप्लोर्ड ठाउँ हो। सो बाटोमा बर्खा भए पनि पानीहरू जुन ठाउँमा पाइनुपर्ने थियो त्यो ठाउँमा के बिग्रेको भएर पानी राम्रोसँग पाउन नसकेको भएर हामीले हाम्रो क्याम्पिङ चाहिँ त्यहाँ गर्न सकेनौँ। अनि यो ठाउँमा आइपुगेको छु म। यो ठाउँलाई चाहिँ गापगौडा भनिँदो रहेछ। यो ठाउँको पनि आफ्नै इतिहास रहेछ, राणा शासनको इतिहास, त्यो बेलाको युद्धको इतिहास। डोल्पाबाट आउँदै गर्दाखेरि चाहिँ रन्मा मैकोटको गाउँले मान्छेहरू उतिखेरको यो डाँडामा आएर बसेर अनि उताबाट युद्ध गर्ने आउने मान्छेहरूलाई चाहिँ माथिबाट ढुङ्गा खसालेर सबैलाई यहीँनिर मारेको भन्ने खालको कुरा यहाँको अहिले एकजना दाजुले बताउनु भयो। यही पानीको अभावले गर्दा हाम्रो दोस्रो दिनको दिउँसोको खाना पेपेको गोठमा पुग्दा व्यवस्था गर्ने जमर्को गर्छौँ। यहाँ पुग्दा दिउँसोको 3 बजिसकेको थियो। यतिखेर हामी पेपे भन्ने ठाउँमा आइपुगेका छौँ। यो सानो गोठ देख्नु भएको छ पछाडिपट्टि। बिहानको ब्रेकफास्ट खाएदेखि अनि अहिले एकैचोटि अब लन्च चाहिँ अब यतिखेर गर्दैछौँ। हामीसँग सबै क्याम्पिङहरू सबै सँगै लगिरहेको भएर यहाँ बाटोमा कतै पनि त्यस्तो व्यवस्था नभए भएर चाहिँ हामीले चाहिँ आफै बोकेर हिँडेका छौँ र एकदमै ढिलो हिँडाइ भयो। अब यस्तै भयो। यहाँ यसरी थकानमा निन्द्रा पनि लाग्दो रहेछ। जस भुइँमा राम्रोसँग मजाले सुत्नु भएको छ। के छ अनि हाम्रो बुर्ती पाङ्गे नानीको के छ हालखबर? थकाइ लागेछ, खान पाइएछ। 3:30 बज्यो। 3:30 भइसक्यो, आयो शक्ति नै हो। खाना खाइहाल्छ होइन अब एकछिनमा हामी। तिलक सर झोक्रिनु भएको छ तपाईँ त के हो? सब थकानमा। कर्ण सर
मुखमा पनि के छ कि भन्ने जस्तो भइरहेको पानी है भरेर खाऊँ न भरेर पानी के छ हाकिम साहब के छ तपाईँको अनि यस्तै छ थकान पुरा भयो अब खाना खाने त हो नि ठिक छ आधी बाटो आइएछ म रुन्छु फर्किन जान्थे म त फर्केर कहिले यहाँ छोडे पनि त्यहाँ पुग्न सकिनँ म सक्दैन बाटो हराइहाल्छु तपाईँको नाम के भन्नुभयो तपाईँले उहाँको नाम निर्मला कुन है कस्तो लागिरहेछ तपाईँलाई अलिक ठुलो बोल्नु जोरले बोल्नु त हजुर रमाइलो धेरै ए हो थकाइ पनि लागिरहेछ भन्दै थकाइ लागिरहेछ रमाइलो पनि लागिरहेछ ल यस्तो लोत पराछन् सबैजना उहाँ चाहिँ मैकोटबाट आउनु भएको हाम्रो म्याडम हाम्रो अध्यक्षज्यूको म्याडम हो ए त्यही त उहाँले भन्दै हुन्छ मेरो म्याडम पनि आउनु भएको छ जाने यस्तो भइरहेछ दाङबाट आउनु भएको छ भन्नु तपाईँ नै हुनुहुन्छ नि कस्तो लागिरहेछ भन्नु जोर सोरले हजुर राम्रो लाग्छ नराम्रो त भन्नै पाइएन नि तपाईँ दाङबाटै आउनु भयो सिधै यहीँ जानलाई आउनु भयो है गुड बुर्तिङ माडङबाङबाट हाम्रो वान एन्ड ओन्ली पपुलर नानी रमिता पुन आएकी छिन् के खोज्दै हो यस्तो चप्पल निकाल्दैछन् अनि के छ हाम्रो अमेरिकन म्याडम अल द वे फ्रम अमेरिका वाट्स गोइङ अन देयर कटिङ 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 हो रहा इधर हिँड्ने साथीहरूको ऊर्जा भोक अनि थकानले करिब सकिसकेको थियो तर खानाको व्यवस्थापन गरिदिनु हुने दिलचन भाइको ऊर्जामा भने केही फरक आएको थिएन भाइ हाम्रो यो क्याम्पको मेन लिडर अनि मेन सेफ चाहिँ हाम्रो दिलचन भाइ हुनुहुन्छ के पाक्दैछ आज दाल पाकिसक्यो भात पाकिरहेछ अनि यहाँ अब जे छ त्यही जस्ट गरेर खाने दाल हो र खै मासु छैन के अरे शाकाहारी माले शाकाहारी शाकाहारी फर टुडे ओ ल ठिक छ खाना पकाउँदा पकाउँदै बर्खे झरी सुरु हुन्छ र बाहिरको त्यही झरीसँगै साँगु र गोठमा मिलिजुली खाना खान्छौँ गोठको भात बवाल भइरहेछ यस्तो मिठो भएको छ यार खाना कस्तो मिठो छ बवाल यो हात मुझे दे दे ठाकुर भनेर योजना मुताबिक हामी झर्नुपर्ने ओह्रालो तर अबेर भइसकेको कारण र क्याम्पिङ गर्न कठिन भएकाले हामी तेस्रो बाटो फोर्सातर्फ लाग्छौँ र फोर्सामा पुग्दा करिब अँध्यारो नै भइसकेको थियो यो स्थानमा केही गोठ र एउटा सामान्य मौसमी होटल पनि रहेछ हामी हाम्रो खानाको व्यवस्था आफै गर्दै बेलुकी आगो ताप्दै रमाइलो गर्दै यही होटलमा दोस्रो दिनको बास बस्छौँ तेस्रो दिनको गुड मर्निङ सबैजनालाई र यो बिहानी हामी फोर्सामा छौँ हिजो राति फोर्सामा आएर बसेका थियौँ बाटोमा अलिकति पानी बेलुकातिर पानी परेपछि हामीले खासै धेरै भिडियो खिच्न पाएनौँ र यो पछाडि देख्नु भएको यो चाहिँ यहाँ बसिरहनु भएको यो बस्ने गोठहरू हो अनि अहिलेलाई यो होटलहरू सञ्चालनमा छन् यो सिजनल होटल चाहिँ सञ्चालनमा हुँदो रहेछ किन भन्दाखेरि यो सुन्दमा अहिले मेला पनि लाग्छ अनि यहाँ चाहिँ गाईहरू पाल्ने अनि यही जङ्गलमै राख्ने चराउने अनि यहीँ बस्ने चाहिँ गर्नुहुँदो रहेछ उतापट्टि गोठ छ यो होटल चाहिँ छ हिजो जसो गरेर हामीले चाहिँ बस्यौँ अब यो तेस्रो दिनको बिहानैमा हामी फेरि हाम्रो यात्रालाई अगाडि बढाउँछौँ आज चाहिँ फाइनल डे तेस्रो दिनको बेलुकी हामी सुन्दह पुग्ने हाम्रो योजना छ सो अहिलेलाई मौसम चाहिँ खुलिरहेको छ लक्कीले हाम्रो के भइरहेछ भन्दाखेरि बेलुका चाहिँ मजाले पानी पर्ने तर दिउँसोभरि खुल्दिने भइरहेको छ अब जे होस् हामी लक्की नै भन्नुपर्छ हाम्रो यात्रालाई हाम्रो हिँडाइलाई चाहिँ सहज भइरहेको छ सो अब हाम्रो आज तेस्रो दिनको यात्रा सुरु हुन्छ सुन्दहसम्म है त
तेस्रो दिन फुस्रामा खाजा खाएर हामी केही बेर जङ्गलबीच खोलासम्म ओह्रालो झर्छौँ। करिब 1.5 घन्टाको ओह्रालोपछि खोला पार गरिसकेपछि सुन्दहसम्मकै अबको बाटो भने उकालो रहेको थियो। आज तेस्रो दिन हामी सुन्दहसम्मै पुग्ने हाम्रो लक्ष्य थियो। खोलापछिको उकालो साह्रै उकालो थियो। खै सबै त्यो चप्पलको मुनि बसेको रहेछ कि आमा खुट्टा मुनि पनि हजुर यी भनेका बर्खामा कुनै पनि अलिकति हाई अल्टिट्युडमा गएर गरिने यात्राका नछुटिने अपरिहार्य साथीहरू हुन्। दुईटै खुट्टामा छन् है, मेरो यत्तिकै बाक्लो छ, पछि पनि देखाउँछु। यो तेस्रो दिनको बिहानै फोर्साबाट खाजा खाएर हामी हिँडेको। यो उकालो करिब हामी 4 घन्टा जति हामी हिँड्यौँ होला। यो अहिले 3700 अराउन्ड 3650 मिटर हाइटमा छ। यो यहाँनिर आएर चाहिँ हामीले हाम्रो क्याम्प खडा गरेका छौँ। यहाँ हाम्रो पछाडिपट्टि खाना बन्दैछ। अब यहाँ केही बेर खाना खाइसकेपछि हामी अब धेरै उकालो छैन, तर तेर्सो स्लोपी उकालो चाहिँ छ भन्ने खालको छ। यो ठाउँको नाम चाहिँ बराजस गुँ होइन, खाम भाषामा चाहिँ गुँ भनेको लेक हो। अब यो बराजस यो सबै अब यो सुन्दह चाहिँ पवित्र धार्मिक स्थल पनि एक यहाँको व्यक्तिहरूले मान्नुहुन्छ। डोल्पादेखि लिएर रुकुम पूर्वको एरियाको व्यक्तिहरू यहाँ पूजा गर्न आउनुहुन्छ, खास पवित्र धार्मिक स्थलको रूपमा लिनुहुन्छ। त्यही भएर यो वेको बाटोको सबै ठाउँहरू नै यो खास एउटा धार्मिक शब्दबाट बनेको जस्तो मलाई लाग्यो। अनि यहाँ आउँदाखेरि चाहिँ अलिकति हाइटमा छौँ। योभन्दा माथिपट्टि चाहिँ अलिकति फोटोसोटो खिच्न मिल्ने ठाउँ, यहाँबाट अलिकति वरपर राम्रो भ्यूहरू देखिने ठाउँ छ। हाम्रो तेस्रो दिनको दिउँसोको खानाको तयारीमा हुँदै गर्दाखेरि हामी अब केही बेर यहाँ वरपर अवलोकन पनि गर्नेछौँ है त। अब हाम्रो आजको आधा दिनको सङ्घर्ष चाहिँ यहीँ आएर समाप्त भएको छ। अब खाना खाइसकेपछि अर्को सङ्घर्ष सुरु हुन्छ। खाना खाइसकेपछि हामी फेरि उकालो लाग्छौँ। अघि बढेको केही समयपछि कतिपय साथीलाई हिँड्न गाह्रो भइसकेको थियो। जति पाइला अघि बढ्थ्यो उति हामी उचाइमा पुग्थ्यौँ। यस कारण पनि कतिपय साथीहरूलाई लेक लाग्न सक्ने डर थियो। बेला बेला यो जोखिमलाई न्यूनीकरण गर्न हामीसँग जानुभएको मेडिकल टिम तिलक रोका मगर सर र निर्मला पुन्मिसले सबैको स्वास्थ्य जाँच भने गरि नै रहनु भएको थियो। पानी पर्छ अनि केटाहरूको त पुगिराखेको के निस्क्यो त त्यस्तो धुवा? अब कुहिरो निस्क्यो। त्यही त मलाई के निस्क्यो त्यहाँबाट। यतिखेर हामी धनताब भन्ने ठ्याक्कै हाइएस्ट टप पोइन्टमा आएको छौँ। अहिले चाहिँ 4:30 बजेको छ। अब यो पछि चाहिँ स्लोपी अलिकति उकालो अनि तेर्सो बाटो भएर सुन्दह हामी करिब 1.5 घन्टामा पुग्छौँ भन्ने खालको एस्टिमेट भन्नुभएको छ हाम्रो पहिला आउनुभएको साथीहरूले। यो अहिले यो जुन धुरीमा छौँ धनताब भन्ने धुरी चाहिँ 4250 मिटर हाइटमा छ। हाम्रो कोही साथीहरू चाहिँ अलिकति यो हाई अल्टिट्युड लागेर आँखा घुमाउने, दुख्ने, टाउको घुमाउने जस्तो पनि भइरहेछ होइन। सो हाम्रो जर्नी चाहिँ एकदम एडभेन्चरस फिल भइरहेको छ। जस सबैलाई गाह्रो भए तापनि यहाँ मेडिकल टिम पनि सँगसँगै भएर चेकअप चाहिँ एकदम अन टाइम भइरहेछ। उहाँले कसरी गर्दै हुनुहुन्छ, हाम्रो तिलक सर, डाक्टर तिलक हुनुहुन्छ
उहाँले मिलाएर चेक गर्नुहुन्छ फेरि स्पेसलिस्ट हुनुहुन्छ एकदम मिलाएर चेक गर्नुहुन्छ। अहिले कुहिरोले एकदमै केही नदेखिने भएको छ, तर यो ब्याग देख्नुहुन्छ यहाँबाट सिधै तलबाट आएको हामी चाहिँ, यो यस्तो खतरा छ। त अलिकति यो स्लाइड के अरे भर्टिकल पनि खिचेको छु मैले, यस्तै पहिरो गएको ठाउँबाट उक्लेर आयो हामी। जस बवाल भइरहेछ यात्रा। ल यहाँनिर चाहिँ हाम्रो सर्जना मिस हुनुहुन्छ, हाम्रो बिन्ता मिस हुनुहुन्छ, उता डाक्टर साहब अघि भने जस्तै स्पेसलिस्ट हुनुहुन्छ। धेरै देखिरहनु भएको छ कसरी चेक गरिदिनुहुन्छ उहाँले होइन। जस्तो तपाईँलाई अहिले यहाँसम्म आइपुग्दासम्म कस्तो भयो? मलाई चाहिँ राम्रो गजब लागिराखेको छ, तर बाटो चाहिँ सातै हराउने खालको रहेछ के। अब कस्तो छ भने सिधा भिड ढुङ्गाले आएर क्याच्च पारेर खिच्यो भने सक्यो। अनि बाटोबाट पाइला चाहिँ झुक्किएर कान्ला मुनि गयो भने मान्छे जिउँदो भेट्न गाह्रै छ, सिधै स्वर्गैमा भेट हुन्छ यो साथीभाइहरूसँग त्यस्तो टाइपको बाटो। अनि त्यस पछाडि अब अलिकति साथीहरूलाई हिँड्न पनि गाह्रो भयो। अब गाह्रो त सबैलाई नै भयो, दुईजना साथीहरूलाई चाहिँ अलिक बेसी गाह्रो भयो। पनि त्यही भएर हामी चाहिँ यो ठाउँमा आएर रोकिराखेको छौँ। धेरैजनाको यो लेभलको 40 to 50 मिटर हाइटमा छ हामी। हाम्रो तिलक सरको पनि फर्स्ट टाइम है? मेरो फर्स्ट टाइम नै हो। मेरो कस्तो लाग्यो? मेरो 40 एबोभ चाहिँ मैले चढेकै थिएन होइन, भन्नाले अब 35 भन्दा माथि चाहिँ चढेकै थिएन। यो चाहिँ फर्स्ट हो। म आफैलाई चुनौतीका साथ चाहिँ यहाँसम्म आइपुगेँ। तर पनि गाह्रोसित आइयो भने ठिकै छ। अहिले सबैको एकदमै ठिकै छ, चाहिँ सबैको टेम्परेचर मेन्टेन पनि सबैको ठिकै छ अहिलेसम्म। प्रेसर सबैको ठिकै छ, स्याचुरेसन सबैको ठिकै छ। पल्स रेट चाहिँ सबैको एउटा यो बडी हिँडाएर एकदम हाई भएको हुनाले चाहिँ सबैको 120-130 चाहिँ देखाइरहेको छ कि। पल्स रेट चाहिँ सबैको अलि हाई देखाइरहेको छ, कसैको मात्रै 80 देखि 90 को बिचमा चाहिँ देखाइरहेको छ। लाग्छ हामीलाई अब हामी 1.5-2 घन्टामा पुग्छौँ र त्यही सुन्दको वरिपरि चाहिँ रमाउँछौँ। हाम्रो सुनिल सरलाई खासै गाह्रो नहुने मान्छे हो, उहाँ लाउने मान्छे। तर योपालि के भयो सर? यो हाई अल्टिच्युड हो, अरू केही पनि होइन। हाई अल्टिच्युड सब ठिक छ। जस राम्रो भएको छ। जस रमाइलो यात्रा भइरहेछ, एकदम मजा आइरहेछ यार। सबैजना चाहिँ ठिक छ। अहिलेलाई चाहिँ सबैजनाको हेल्थ कन्डिसन चाहिँ अलिअलि चाहिँ बिग्रे पनि अहिले आएर चाहिँ हल्का रिलिफ, सबैले चाहिँ हल्का रेस्ट गरिसकेपछि रिलिफ भएको छ। म्यानेजमेन्टको हिसाबले सबै किसिमले चाहिँ अहिलेसम्म राम्रो भइराखेको छ। अब पोर्टर टिम अगाडि गइसकेको छ, अब खाने अनि हाम्रो टेन्टहरूको लागि टोली अगाडि गइसकेको छ। हामी चाहिँ यो लास्ट टोली हो जो सबै कुरा चाहिँ राम्रो गइराखेको छ होइन सर? मजा भइरहेको छ। मलाई एडभेन्चर एकदमै मनपर्ने, तर कहिले पनि अवसर चाहिँ जुटेन। 35-36 मिटरभन्दा माथिको अल्टिट्युडमा अहिलेसम्म गएको पनि थिएन। यो पहिलो अनुभव हो, एकदमै रमाइलो लागिरहेछ। र म सुन्दभन्दा पनि अझ माथिसम्म जान्छु भन्ने होपसहित यात्रामा छु। निरन्तरको हिँडाइ, गरुङ्गो झोला, पैतलामा फोका, झुकाको टोकाइ अनि साथीहरूको रुवाई, यो देखेर साँच्चीकै मलाई पनि रुन मन लागेको थियो। अन्ततः झरी र कुहिरोको बीचबाट रातिको 9 बजेतिर गन्तव्यको नजिकै रहेको ओढारमा पुगियो। त्यहाँ पुगेपछि थकानले आरामभन्दा अरू केही चाहेकै थिएन। साथीहरूले पकाएको खाना खाएपछि केही साथीहरू टेन्टमा सुत्नुभयो, केही साथी ओढारमा सुत्यौँ। त्यो ओढार सुन्दहको लागि 5 स्टार तहको सुविधा सम्पन्न होटलभन्दा कमको चाहिँ थिएन। हामी हिजो सुतेको कोड चाहिँ यो हो हजुर। हिजो टोलीहरू अलिक टाढा नै, अलिक माथि नै क्याम्पिङ, यहाँबाट 15 मिनट माथि क्याम्पिङ गरेको छ। यहाँबाट एकदम दामी भ्यू देखिरहेको छ। अहिले यो क्यामेरा मैले माथि नै छोडेँ, बेलुका सुत्न यताको मोबाइलबाट खिचिरहेको छु। सो हाम्रो एकदम 5 स्टार लग्जरियस एकोमोडेसन फेसिलिटीमा हामी यसरी बसेको थियौँ हिजो। हाम्रो 3 जना साथीहरू यतातिर, यहाँनिर टोलीहरू। अनि यो पुरै लाइन नै यो ओडारकै लाइन हो। यस्तो राम्रो बनाएको छ यहाँ, खास गरेर भेडी गोठको लाइन हो। अनि यहाँ चाहिँ हामी बस्ने किन भन्दा अलिकति हिलो थियो। सो अब यहाँ चाहिँ पनि बसेन हामी। अनि
यहाँनिर चाहिँ गर्ल्स पार्टी बसेको छ। आज 1 गते हो नि? ओ ह्याप्पी बर्थडे टु यु। ल हाम्रो यहाँ चाहिँ आज रमिता पुन मगरको के अरे बर्थडे। हिजो राति लास्टै फ्ल्याट भएर रोएर आउन्। यता बिन्ता 10 मिस त एकदम फाइन यार, एकदम बलियो मान्छे थियो। अनि रमिता ल उहाँको बर्थडे धेरै धेरै जन्मदिनको शुभकामना। अझै यसरी बलियो हुनु है। यहाँनिर पुरा कफी खाइरहेछन्। यो चाहिँ हाम्रो सेकेन्ड 5 स्टारको एकोमोडेसन फेसिलिटी यो। अनि यहाँ एउटा अर्को तले छ हाम्रो अध्यक्षज्यू बस्नु भएको छ। 1 2 3 4 यो 5 तले रहेछ। यो 5 स्टोरेज बिल्डिङ 5 स्टार होटल राम्रो जस उडारमा एकदम बबाल सुताइ भएको छ। अब हामी उता क्याम्पिङ भएको ठाउँमा जान्छौँ र तालको दृश्य अवलोकन गर्नेछौँ है त। यात्राको चौथो दिन हामी 4435 मिटरको उचाइमा थियौँ। जब बिहान भयो उठेर ओडारबाट बाहिर निस्कदा छुट्टै संसारमा पुगे जस्तो लाग्यो। पाटनभरि फुलेका रङ्गी बिरङ्गी फुलहरूले मुसुक्क मुस्कुराउँदै सुगन्धित भएर स्वागत गरे चाहिँ लाग्यो। बादलले गमक्क पारेर घुम्टो ओढाए चाहिँ लाग्यो। अनि कुहिरोले सुन्दहको काखमा आऊ सँगै लुकामारी खेलौँ भने चाहिँ लाग्यो। सुन्दहले अन्जुलीमा उठाएर तिम्रा ओठले मलाई चुम भने चाहिँ लाग्यो। खोलाहरूले आऊ मसँगै बगिदेऊ भने चाहिँ लाग्यो। जालकीले मेरै वरिपरि घुमेर मनको कुरा खोलिदेऊ भने चाहिँ लाग्यो। अनि खागरहरूले आऊ मेरै आडमा बसेर नतमस्तक भई सुन्दर दृश्यलाई नियाल भने चाहिँ लाग्यो। अनि म आफैलाई लाग्यो अहो प्रकृतिको भाषा कति सजिलै बुझ्ने भइसकेछु। म मक्ख परे। हेलो एन्ड गुड मर्निङ अल अफ यु फ्रम सुन्दह। यतिखेर हामी यात्रा गरेको आज चौथो दिनमा सुन्दहमा छौँ। यो बिहानी साह्रै मजाले यस्तो मजाले खुलेको छ होइन। एकदम दामी फिलिङ भइरहेको छ र यो धेरै पहिले देखेको चाहना अन्ततगत आएर पुरा भएको छ। एकदमै एक्साइटेड छु म। अनि यो मेरो पछाडि देखिरहनु भएको छ यो चाहिँ थान हो। यो रुकुम पूर्व अनि डोल्पाको यताको साइडकोतिर चाहिँ रुकुम पूर्वको पनि पुथा उत्तरन गाउँपालिकाको यो खाराबाङ रन्मा मैकोट यताको साथीहरू चाहिँ यो सुन्दहलाई एकदमै पवित्र स्थल मान्नुहुँदो रहेछ होइन। मनोकामना पुरा गर्नलाई अथवा केही भागल गर्नलाई अथवा केही पुरा गर्नलाई माग्नलाई चाहिँ यहाँ आउनुहुँदो रहेछ होइन। अनि यहाँले यो सुन्दहले चाहिँ दिन्छ भन्ने खालको कुरो रहेछ। सो अहिले चाहिँ बिहानीको समय हाम्रो खाजा उता बन्दैछ तर हामी यहाँ पूजा गरेर आएको भरि त्यो देखाउनलाई यहाँनिर आएको छौँ। म चाहिँ एकदमै सेटिस्फाइड छु, एकदमै एक्साइटेड पनि छु, एकदमै रमाइलो पनि भइरहेको छ। यो अनएक्सप्लोर्ड ठाउँमा आएर यसरी सुन्दहलाई आफ्नो आँखाले टक्रक्क यो छेउमा बसेर यसरी बोल्न पाउँदाखेरि चाहिँ मलाई चाहिँ मजा लागिरहेछ। अब हामी खाजा खाएर फेरि हामी वरिपरि घुम्छौँ। यो सुन्दहको भ्यू 360 भ्यू देखाउँछौँ, ड्रोन उडाउँछौँ अनि मान्छेहरूको भनाइ सुनाउँछौँ होइन। अनि कस्तो कस्तो लाग्छ तपाईँहरूले चाहिँ हामीसँग जोडिनु होला अन्तिमसम्म। तर मजा आइरहेको छ। देखेछ नि के हुनु
ल हामी यो सुन्दहको पेरिफेरीमा बिहानको थोरै घुमघाम र ब्रेकफास्ट गरिसकेपछि कफीहरू खाइसकेपछि अब हामी यो सुन्दह नजिकै त्यो पारीमाथि डाँडामा रहेको राक्से दह भनिन्छ होइन। राक्से भनेको मतलब राक्षस दह भन्ने उता रहेछ। त्यो भ्यू पोइन्टमा गइसकेपछि त्यो उतापट्टि देखिन्छ। सो हामी त्यो हेर्न गइरहेको छौँ। कोही साथीहरू जान सकिन्न भनेर यतै बस्नुभयो। यो चाहिँ सुन्दह चाहिँ 4400 मिटर हाइटमा छ। 4420-30 देखाइरहेको छ मेरो यो जिपिएसमा चाहिँ। अनि त्यो सायद 4700 चाहिँ त्यो माथि छ राक्से दह हेर्ने ठाउँ छ। अनि त्यहाँबाट चाहिँ पुरा राक्से दह र यो सुन्दह माथिबाट राम्रो भ्यू देखिने भए भएर त्यहाँ चाहिँ जानै पर्ने छ। हामी जाँदैछौँ। अहिले ड्रोनबाट चाहिँ मैले केही भिडियोहरू तपाईँहरूको लागि खिचेको छु। त्यो इन्जोय गर्दै गर्नुहोस्। हामी चाहिँ अब राक्से दहको भ्रमण जाँदैछौँ गाइज। लेट्स गो टु राक्से दह। चार 4,400 मिटरको उचाइलाई पनि छिचोलेर 4,700 मिटरको उचाइमा हानिँदै गर्दा सुन्दहको अनेक रूप देख्न पाइयो। एक छेउबाट एउटा रूप देखिने यस दहको हरेक कुनामा जाँदा अर्कै रूप देखिँदो रहेछ। यो फरक अनि सुन्दर दृश्यमा हामी हराइरह्यौँ। सुन्दहको यो अनौठो रूपलाई निहाल्दै र साथीहरू गफिँदै अनि तस्बिर कैद गर्दै घागरको बाटोको यात्रा गरेर राक्से दह पुग्यौँ। I am totally surprised and amazed with this wonderful view यार. Amazing. हामी जानुपर्ने चाहिँ त्यो डाँडातिर हो। त्यहाँबाट राक्से दह र सुन्दह एकैचोटि देखिन्छ। उताको दह पनि हेर्नु पर्यो होइन। एकदम अमेजिङ फिल भइरहेछ यार मलाई त यो उकालो चढ्दाखेरि पनि है। यो हो मुसा गाइज। सुन्दहको लेकाली मुसा, बिना पुच्छरको मुसा हो राइट। यो पछाडिको भ्यू देखिरहनु भएको छ होइन तपाईँहरूले। सुन्दहको छेउको राक्से दह नजिकैको भ्यू हो। माथि डाँडा पुगेको छु म। अहिले कति भेराइटिज अफ वेदर, भेराइटिज अफ सिन, ल्यान्डस्केप देख्न पाउने के अमेजिङ। यतापट्टि चाहिँ सुन्दह हो, यतापट्टि चाहिँ राक्से दह हो। अनि यो ल्यान्डस्केप हेर्दाखेरि चाहिँ रियली अ काइन्ड अफ छुट्टै संसारको त्यो मुस्ताङको ल्यान्डस्केपको जस्तै भाइ आइरहेको छ। अझै भनौँ त्योभन्दा बेटर होइन। अमेजिङ छ। सुन्दहको नजिक आएर त्यहाँ बसेर टाढाबाट यो भ्यू हेर्दाखेरि खासै मजा चाहिँ आउँदैन रहेछ। अहिले हामी त्यहाँबाट यहाँ 4700 समथिङ मिटरमा हामी छौँ। अनि यो हाइटमा आएर नजिकैबाट यो ल्यान्डस्केप हेर्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो बवाल लाग्यो। अनि यहाँनिर एक्लै बसेर यो ल्यान्डस्केप तपाईँहरू देखाइरहेको छु। हाम्रो साथीहरू उता अगाडि पुगिसके अनि इन्जोय भइरहेछ यार बवाल। जति दुःख बाटोमा भएको थियो त्यो सबै साथीहरूले सबै बिर्सिसके। राक्से दहको नाम जस्तै रूप पनि अलि डरलाग्दो नै लाग्यो मलाई। सुन्दहको निश्चल र निलो पानी देखेको हामी राक्से दहको कालो रूप देख्दा सबै झसङ्ग भयौँ। तर पनि एक अन्जुली पानी लिएर तिर्खा मेटाइदिए। केही बेर यही राक्से दह अनि पृथक घागरको रूपलाई निहाल्दै केही समय यहीँ बिताउँछौँ। राक्से दहको पनि आफ्नै कथा छ। रक्स्यास्न्या नामबाट राक्से दहको नाम रहन गएको भनिन्छ। रक्स्यास्न्या भन्ने शब्द खाम भाषाको शब्द हो। यसको अर्थ दौडिने भन्ने हुन्छ। यस्तो सुनसान ठाउँमा यो दहले बेला बेलामा क्यार क्यार गर्ने आवाज निकाल्ने हुँदा दह दौडियो भनेर राक्से दह नाम राखिएको भन्ने कथन छ। 4,715 मिटर उचाइमा अवस्थित
राक्से दहको क्षेत्रफल 14,324 वर्गमिटर रहेको छ। राक्से दह सम्भवतः लुम्बिनी प्रदेशमै सर्वाधिक उचाइमा रहेको दह हो भनी स्थानीयले पनि दाबी गर्दै आएका छन्। राक्से र राक्से वरिपरिको दृश्यलाई निहाल्दै सुनदहको शिरमा बुर्कुसी मार्दै असिनाको छुटाइ खाँदै र हजारौँको सङ्ख्यामा रहेको भेरी बथानलाई हेर्दै दिउँसोको 2 बजे मात्र हामी सुनदहको आँगनीमा फर्कियौँ। प्रकृतिको त्यो सुन्दरताले भोकलाई समेत पछारेछ क्यारे। सुन्दह नाम कसरी रहन गएको भन्ने बारे रोचक कहावत मध्ये एक कहावत यस्तो रहेको छ। उहिले बर्खायाममा अहिलेको दह नजिकै अवस्थित भेडीकोटमा बाँधेर राखिएको भोटे कुकुर अचानक साङ्लो फुक लिएर दह छेउ पुगेछन्। साङ्लोको केही भाग दहमा डुबेछ, पानीमा डुबेको भाग सुनमा बदलिएछ। गोठालोले त्यस्तो देखेपछि दहनेर गएछन्। आफूले कम्मरमा भिरेको डाबबाट खुकुरी झिकेर दहमै डुबाएछन्। खुकुरी पनि सुनमा बदलिएछ। यो थाहा पाएपछि अन्यत्रका थुप्रै मान्छेले पनि यसरी नै फलामका भाँडाकुँडा दहमा चुबल्दै सुनमा बदलेछन्। 1 कान 2 कान मैदान हुँदै सबैतिर खबर फैलिएछ। सुनदहमा आइपुग्नेहरू सबैले आफ्ना भयभरका फलाम तथा अन्य धातुका भाँडा बर्तन सबै पानीमा डुबाएछन्। ती भाँडाकुँडा पनि सुनमै बदलिएछन्। अरूभन्दा अझ धनी बन्ने लोभले भुलमा आएका एकजना सार्कीले घुडासम्म लगाइएको जियो अर्थात् तोचा भनिने त्यस बेलाको जुत्ता लगाएरै दहमा डुबाएछन्। पोहोर जियो सहितको गन्नाउने गोडा दहमा डुबाएछन्। यस्तो चोखो दहलाई दुर्गन्धित पारेकाले दह रिसाएछन्। त्यही बेलादेखि दहमा डुबाइएका भाँडा बर्तन सुनमा बदलिन छोडेछन्। दहकै नामबाट नुरपाटन शिकार आरक्ष अन्तर्गतका 7वटा शिकार ब्लकमध्ये पश्चिमी ब्लकलाई सुनदह नामाकरण गरिएको छ। विदेशी शिकारीहरूका अनुसार सुनदह नेपालमा सर्वाधिक रुचाइएको शिकार ब्लक मध्येमै पर्छ। यो पूर्णतः लेकाली पाटन हो, भेडाचरणको उपयुक्त स्थल हो। त्यसैले यहाँ जेठदेखि भदौसम्म गरे पुरापुर 4 महिना भेडी खर्क बसाइन्छ। घोडा खच्चड र चौरी पालनको लागि पनि अति उपयुक्त पाटन हो। घुमफिरका लागि सुन्दह आउजाउ गर्दा बास बसिने गाईगोठ र भेडी खर्कका गोठालासँगको उठबस्थ जीवनको सबैभन्दा सरल र सहज लाग्छ। सुन्दहको पूर्वमा सुम्ला कोइको चट्टानी भिर, धनताबो र सुनसहरा, पश्चिममा राक्से खागर, उत्तरमा चट्टानी पहाड सहितको काले खागर र दक्षिणमा बन्यापा र मतिचै बुकी पर्दछन्। राक्से खागर डोल्पा रुकुम पूर्व जिल्ला अर्थात् कर्णाली र लुम्बिनी प्रदेशको सीमा क्षेत्र हो। मङ्सिरको सुरुवातदेखि वैशाखको अन्तिमसम्म सुन्दह पूर्ण रूपमा बरफ भएर जम्छ। सुन्दह सेरोफेरोमा यार्सा गुम्बा, चरीबेक, धुपझरी, कटुकी, पदमचाल, पाँचौले, सुनगाभा, जट्टामसी, निर्मसी, हुत्ले, मोहरामूल लगायत विविध प्रजातिका जडीबुटी तथा वनस्पतिहरू पाइन्छन्। डाँफे, मुनाल, चिर, जलेवा, फक्रास, लरुवा, फाप्रे जस्ता पंक्षी तथा रेड पाण्डा, हिमचितुवा, नावर, बुवासो, हिमाली कालो भालु, कस्तुरी, झारल लगायतका हिमाली जीवजन्तु पाइन्छन्। मैले कसरी यसलाई चाहिँ एउटा प्रत्येकी स्थल क्षेत्र बनाउने भन्नेतिर चाहिँ म लागिरहेको थिएँ। म एउटा वडा अध्यक्ष नै हो। म चाहिँ अरू कुनै चाहिँ पूर्वाधार कहाँको रोड कहाँको भवनहरू भन्दा पनि अब तिनीहरूलाई पनि मैले चाहिँ अब चासो नदिने कुरा त भएन। तिनीहरूलाई पनि मैले चासो दिइरहेको छु। तर मैले विशेष गरी मैले चाहिँ यो अब सुन्दरलाई चासो दिनुको कारण कस्तो हो भन्दाखेरि अब कुनै न कुनै दिन चाहिँ यो हाम्रो 3 नम्बर वडा रन्माको चाहिँ भविष्य नै यही सुन्दरमा नै छ भन्ने चाहिँ लागेको हुनाले अब त्यति मात्र नभएर यसपालि चाहिँ जुन सायद मलाई जहाँसम्म लाग्छ अब हाम्रो रुकुम पूर्वकै सायद मलाई चाहिँ पहिलो रेकर्डै होला जस्तो पनि लाग्छ। यसपालिको जुन अब हाम्रो चाहिँ अब प्रत्येक साथीहरू चाहिँ जुन सुन्द भ्रमणको लागि आउनुभयो, यो चाहिँ ठुलो सङ्ख्यामा चाहिँ आएको जस्तो मलाई चाहिँ एउटा महसुस पनि भएको छ। विकासको लागि, पथमार्गहरूको लागि, माथि चाहिँ त्यो सुन्दको संरक्षणको लागि मैले चाहिँ धेरै कोसिस गरेँ।
तर कोसिस गर्दा पनि लगभग प्रदेश सरकारले चाहिँ लगभग अलिअलि हेरिरहेछ। कहिले चाहिँ अब यो साल अब 20 लाख रुपियाँ आएको छ, अब पर सालहरू पनि आएको थियो, यो पनि पहिले अलिअलि आउने चाहिँ गरिरहेछ प्रदेश सरकारदेखि। तर चाहिँ यता सङ्घ सरकारले चाहिँ अहिलेसम्म कुनै पनि वास्ता नगर्दा चाहिँ अब मलाई पनि असाध्यै दुःख लागिरहेछ। अब सायद अब आउँदो चाहिँ आर्थिक बजेट भाषणहरूमा चाहिँ उहाँहरूले पक्कै पनि सोच्नुहुन्छ होला। सुन्दह यात्रामा निस्किएका हामी जो जहाँ भए पनि सबैको मन सुन्दहमा अल्झिएको छ। साँच्चीकै सुन्दह नाम जस्तै सुन्दर र निश्चल छ। रोडाबाट घुमेर फेरि मक्क भए सुन्दहरु फेरि नरौमा। आजको यो गुमनाम तर सुन्दर सुन्दहको भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यो भिडियो गुमनाम रहेको सुन्दर गन्तव्यलाई सबै सामु ल्याउने हाम्रो सानो प्रयास मात्र हो। अब यो भिडियोलाई सेयर गरेर प्रचार गर्न सहयोग गर्ने पालो तपाईको। सुन्दहरु फेरि नरौमायाला सुन्दहमा यो माया साटने शिरमा राखसे हो पूर्वमा लाडने नरौमायाल यो माया साटने शिरमा राखसे हो पूर्वमा लाडने नरौमायाल शिरमा राखसे हो पूर्वमा लाडने